दधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ ग्रन्थकारले बताउनुहुन्छ कि सर्वप्रथम अर्जुनले बताएका थिए कि म केही पनि नगरिकन बस्दछु। अर्थात् कोही व्यक्तिले म केही नगरिकन चुपचाप बस्दछु भनेर भन्दछ भने त्यो सम्भवै हुँदैन। कोही व्यक्ति चुपचाप बस्नै सक्दैन, किनभने संस्कारहरू यति बलवान छन् कि कोही पापात्मक संस्कार छन्, कोही शुभ संस्कार, कोही अशुभ संस्कार। ती संस्कारले त्यसलाई कर्म प्रति प्रेरित गरिहाल्छ, मोटिभेट गरिहाल्छ केही न केही गर्नमा। त्यस कारणले गर्दाखेरि ती संस्कारहरूले त्यसमा कर्म गर्ने प्रवृत्ति उत्पन्न गरिदिन्छ। त्यसैले कोही व्यक्ति चुपचाप बस्नै सक्दैन, चुपचाप लागेर एकदम शान्त भएर बस्नै सक्दैन कोही पनि व्यक्ति। या त बिमारी भएर थलै पर्यो भनेदेखि मजबुरी भएर बस्दछ, या त कुनै एक्सिडेन्ट भएर अब हात खुट्टा भाँच्यो, कमर खुस्यो भनेदेखि अब चुपचाप लागेर बस्नु कर लाग्यो बाहिरबाट हेर्दा, तर मनमा चुप लागेर बस्न सकेको हुँदैन। बाहिर त बसोस्, बाहिर त बस्नै चाहन्छ मनुष्य, बसी बसी खान चाहन्छ, तर मन जो हो मनुष्यको हमेसा केही न केही सोच विचारमा केही न केहीमा लागिरहन्छ। मनुष्यको बाणी छ, शरीरले मात्रै गर्ने होइन नि कर्म, शरीर मन र बाणीद्वारा कर्म गरिन्छ। शरीरले त कुनै प्रकारको क्रियाशीलताद्वारा कर्म गर्दछ, त्यसै प्रकारले बाणीले बोलेर कर्म गर्दछ, मनले सोचेर गर्दछ। यस प्रकार शरीर मन र बाणीद्वारा कर्म गरिन्छ। शरीरमा त रोग लाग्यो, कुनै अशक्त भएर चुपचाप लागेर बस्नु कर लाग्यो शरीर त, तर बाणी र मन त चुप हुन सक्दैन। बाणी पनि प्यारालाइज भएर चुपचाप भयो, बाणी पनि बोल्न सकेन अलग कुरो, तर मनमा त चलिरहन्छ कर्म। त्यस कारणले गर्दाखेरि मनुष्य कहिले पनि चुपचाप लागेर कर्म गरिकन बस्न सक्दैन। एउटै व्यक्ति मात्रै हुन्छ जो ब्रह्मनिष्ठ छ। ब्रह्मनिष्ठ व्यक्ति मात्रै ब्रह्मचिन्तनमा संलग्न रहन्छ र सबै कर्मलाई परित्याग गरेर शान्तसँगले बस्न सक्दछ। नत्र अन्य व्यक्ति चुपचाप लागेर कोही पनि बस्न सक्दैन, कर्ममा प्रवृत्ति हुन्छ। यही कुरालाई स्पष्ट गर्दै भगवान् बताउनुहुन्छ, नहि कश्चित् क्षणमपि जातु टिच्छत्य कर्मकृत् कार्यते ह्यवस कर्म सर्व प्रकृतिजैर्गुणैः। अर्थात् कहिले पनि कुनै पनि प्राणी क्षणभर एकैछिन पनि कर्म नगरिकन चुपचाप लागेर बस्न सक्दैन, एकैछिन पनि कर्म नगरिकन रहन सक्दैन। किनभने प्रत्येक प्राणी प्रकृतिका गुणहरूद्वारा विवश भएर केही न केही गरिरहन्छन्, केही न केही गरिरहन्छ उसले। प्रकृतिका गुण छन्, सत्वगुण, रजोगुण, तमोगुण। त्यसकारण यी तीन गुणद्वारा नचाहिएको हुन्छ व्यक्ति। तीनटा गुणले व्यक्तिलाई नचाहेको हुन्छ। एउटा गुण हाबी हुन्छ, दुईटा न्यून पर्दछन्, कमजोरी हुन्छन्। तमोगुण हाबी भयो भने मनुष्य आलस्य प्रमादी हुन्छ। त्यसै प्रकारले रजोगुण प्रबल भयो भने काम, क्रोध, लोभ, मोह इत्यादि अहङ्कारतिर केही न केही त्यस्ता प्रकारका परिग्रहहरू गर्न थाल्दछ। त्यसै प्रकारले अब सत्वगुण प्रबल भयो भने केही पूजापाठ, धर्मकाण्ड, कर्मकाण्ड, अनुष्ठान इत्यादि नाना प्रकारका कर्महरू गर्न लाग्दछ। यस्ता प्रकारले तीनटा प्रकारका गुणहरूमध्ये कुनै न कुनै एउटा न एउटा गुणले मनुष्यलाई सञ्चालित गरिरहेको हुन्छ, प्रेरित गरिरहेको हुन्छ। र गुणले जस्ता प्रकारले मनुष्यलाई, जुन गुणले प्रेरित गर्दछ तदनुसार मनुष्यले कर्म गर्दछ। यस प्रकारले मनुष्य हमेसा कर्ममा संलग्न रहिरहन्छ। अब यसलाई यस्तो प्रकारले भावार्थ बताइयो, यसको व्याख्या यहाँ बताइएको छ कि यो लोकमा कहिले पनि कुनै पनि प्राणी एक क्षण, आधी क्षण पनि चुपचाप लागेर बस्न सक्दैन, कुनै न कुनै कर्म नगरी बस्न सक्दैन। शरीरले चुप लागेर बस्यो भने पनि बाणीले बोलेको हुन्छ, बाणीले चुपचाप लागेर बस्यो भने पनि मनले केही न केही सोचिरहेको हुन्छ। यस्ता प्रकारले अब इन्द्रियहरू पनि छन्, इन्द्रियहरू संलग्न छन् अब कर्ममा। त्यसमा अब आजभोलि त झन् साह्रो भयो सोसियल मिडियाको जमाना।
अब जब ठक्क चुपचाप लागेर कहीँ बस्ने मौका भयो भने फुत्त मोबाइल निकाल्थेर हेर्न थाल्छ भाइ। कहीँ चुपचाप लागेर बस्दैन, कोही पनि साइलेन्स बस्न सक्दैन। यस्ता प्रकारले यहाँनिर यो लोकमा 3टा गुणद्वारा मनुष्यलाई कर्ममा संलग्न गराइएको हुन्छ। अत सुसुप्तिमा निन्द्रामा मात्रै हो मनुष्य चुपचाप लागेर भयो। निन्द्रा कालमा निदाएका बेलामा चाहिँ मनुष्यले केही गर्दैन, बोल्दैन पनि, हिँड्दैन पनि, मनले पनि सोच्दैन, इन्द्रियद्वारा कुनै प्रकारको उपकरण पनि चलाउँदैन। त्यस कारणले गर्दाखेरि निन्द्रामा मात्रै मनुष्य चुप लागेर बस्छ। तर जाग्रत र स्वप्न दुवै अवस्थामा सर्वदा शरीरद्वारा, मनद्वारा, वाणीद्वारा अथवा नेत्र आदि इन्द्रियहरूद्वारा केही न केही कर्म गरिरहन्छ। स्वप्नमा पनि गरिरहन्छ, स्वप्नमा पनि चुप लागेर बस्दैन मनुष्य, स्वप्नमा पनि केही न केही गरिरहेको हुन्छ। स्वप्न त कुनै प्लान अनुसारले हुँदैन, योजना अनुसारले हुँदैन, तर पनि जाग्रतमा त योजना अनुसारले हुन्छ, तर पनि बिना योजनाका पनि हुन्छन्। मनुष्यलाई आज भोलि कुनै प्रकारको त्यो मोबाइल चलाउन इत्यादि चलाउनका लागि केही योजना गर्नु पर्दैन, प्लान बनाउनु पर्दैन, त्यो एकदम स्वाभाविक भयो, त्यो एकदम स्वतः भइरहन्छ त्यो। यस्तै प्रकारले यहाँनिर यो लोकमा मनुष्यले कुनै न कुनै कर्म गरिरहन्छ, कहीँ पनि चुपचाप लागेर बस्न सक्दैन मनुष्य। यो सबैलाई प्रत्यक्ष पनि देखिरहेको छ, हर कसैलाई प्रत्यक्ष छ यो कुरो। यो प्रसिद्ध बताउनका लागि श्लोकमा यी शब्दको प्रयोग गरिएको हो। चुपचाप किन बस्न सक्दैन, खासमा कारण के हो? अब कोही मनुष्य, कुनै पनि प्राणी चुपचाप लागेर बस्न सक्दैन। पशु प्राणी पनि चुपचाप लागेर बस्दैन, केही न केही गरिरहेको हुन्छ, कुद्छ, यताउता हिँड्छ, कुदिरहन्छ, विचार गर्दा हेर्दाखेरि त्यो पनि चुपचाप लागेर बसेको हुँदैन। जो मनुष्यको त कुरै छोडिदिउँ, किन चाहिँ रहन सक्दैन त्यो वास्तवमा भन्न यस्तो प्रकारको जिज्ञासा हुँदा बताउनुहुन्छ। कार्यते अर्थात् जुन कारणद्वारा सबै प्राणीहरू कर्ममा प्रवृत्ति हुन्छन्, त्यो के हो त भन्दा प्रकृति उनीहरूको नेचर, स्वभाव। त्यो स्वभावमा कस्तो गुण छ, त्यो स्वभावमा भएको गुणद्वारा कर्ममा प्रवृत्त हुन्छौ। मनुष्यको नेचर हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ। त्यो स्वभाव कस्तो छ? अब त्यो स्वभावमा कुन चाहिँ गुण विद्यमान छ? राम्रो सत्वगुण छ भने त्यो धर्म कर्म इत्यादि मठ मन्दिर तीर्थ व्रत तीर्थयात्रा यताउता सत्कर्मपट्टि प्रवृत्त हुन्छ। परोपकार सेवा, सामाजिक राष्ट्रिय सेवातिर प्रवृत्त हुन्छ, सत्वगुण प्रवृत्त भएको छ भने। अब रजोगुण छ भनेदेखि अब यो पोलिटिक्सतिर लाग्दैछ, राजनीति भयो, दुनियाँभरका इत्यादि काम, क्रोध, लोभ, मोह, अहङ्कार, नाना प्रकारका इत्यादि कर्महरू गर्न लाग्दैछ। त्यस्तै प्रकारले अब तमोगुण छ भने आलसी प्रमादी भएर केही नगरिकन सुतिरहन्छ, बसिरहन्छ। तर त्यो एउटै गुण मात्रै रहिरहँदैन, त्यसमा 3टै गुण पालैसँगले एउटा गुणलाई दबाउँछ र अरू 2टा गुण हुन्छन्, त्यसमा पनि एउटा गुण उत्पन्न हुन्छ अरू 2टालाई दबाएर। तमोगुण र रजोगुणलाई दबाएर सत्वगुण बढेको हुन्छ। त्यस्तै प्रकारले तमोगुण र सत्वगुणलाई दबाएर रजोगुण बढ्दछ। त्यस्तै प्रकारले सत्वगुण र रजोगुण दबाएर तमोगुण बढ्दछ। त्यो कुन चाहिँ गुण सवार भएको हुन्छ दोषको स्वभावमा, तदनुसारको उसले कार्यहरू गर्दछ। सत्व रजतम त्रिगुणात्मक छ, साराका सारा सबै त्रिगुणमय छ, सबै त्रिगुणमय, प्रकृति सबै त्रिगुणमय हो। प्रकृति नै हाम्रो शरीर पनि प्रकृति हो, मन पनि प्रकृति, बुद्धि पनि प्रकृति, अहङ्कार पनि प्रकृति, सबै इन्द्रियहरू सबै प्रकृतिकै कार्य हुन्। त्यस कारणले गर्दाखेरि प्रकृति त त्रिगुणमय छ। यो प्रकृति जो छ, यो प्रकृतिले उसमा भएका गुण अनुसार यो सबै प्राणीहरूलाई कर्ममा प्रेरित गरिरहन्छ। त्यो मूल प्रकृतिबाट उत्पन्न भएको हुनाले गर्दाखेरि यसले प्रकृति अर्थात् प्रकृतिबाट उत्पन्न भएको भनेको। ती प्रकृतिबाट उत्पन्न भएको गुणहरूद्वारा मनुष्य द्रव्य वासना भनेको पैसा कमाउनुतिर लाग्दछ, पैसा कमाइरहेछ, पैसा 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 भन्छ, पैसा समय बितेर गयो, उमेर बितेर गयो, स्वास्थ्य पनि खराब हुँदै गयो, आयु पनि बित्यो, सबै सक्यो, बुद्धि पनि सक्यो, तर पैसाको इच्छा सकेको हुँदैन। त्यो त पैसा पैसा भन्दै मर्छ भन्नुहुन्छ। त्यस्तै प्रकारले अर्को गुण वासना, कुनै प्रकारको अब वस्तु चाहियो भने त्यसलाई खान पिउन लाउन इत्यादि नाना प्रकारका वस्तु चाहिएको छ, त्यसलाई
यसो सङ्ग्रहतिर गयो, समयभित्र गयो, उमेरभित्र गयो, सबै तर वस्तुको इच्छा पुरा भएन। त्यसै कारण गर्दै भगवान् भाष्यकारले बताउनु भएको छ, अङ्गम गलितम पलितम मुण्डम दशनविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्व दन्नम ततिर्विमुञ्चति आशा पिण्डम। भगवानको भनाइ के हो त भन्दाखेरि मनुष्यको अङ्ग गलेर शिथिल वृद्ध हुन्छ, दुर्बल हुन्छ, अत्यन्त शिथिल भएर जान्छ। केश पनि फुलेर सकिन्छ, गाला चौरी पर्दछन्, दाँत पनि फुक्लेर जान्छन्, सबै कुप्रो हुन्छ। तदपनि त्यस पछाडि पनि आशा छोड्दैन। त्यस्तै प्रकारले कर्म वासना छ, द्रव्य वासना, गुण वासना, कर्म वासना, नाना प्रकारका कर्महरू गर्दछ। त्यस्तै प्रकारले जाति वासना, कुन चाहिँ कुलमा उत्पन्न भएको छ त्यसको वासना हुन्छ। त्यस्तै प्रकारले राग हुन्छ, कुनैमा लगाव, द्वेष आदि नाना प्रकारका प्रतिबाट उत्पन्न भएका गुणहरूद्वारा भित्रदेखि नै मनुष्य प्रेरित हुन्छ, मोटिभेट हुन्छ र कर्ममा प्रवृत्त हुन्छ। ऊ आफै आफ्ना वशमा हुँदैन, त्यो गुणहरूका वशमा हुन्छ, कर्मका वशमा हुन्छ। यस्तो प्रकारले पराधीन भएर प्राणीले सदैव कर्म गरिरहन्छ। पराधीन भएर गुणहरूको अधीनमा रहेर नाना प्रकारका कर्महरू गर्दछ। बाहिरभित्र नाना व्यापारहरू कर्महरू गरिरहन्छ उसले। बाहिर शरीरले पनि गर्दछ, इन्द्रियले गर्दछ, वाणीले गर्दछ, वचनले, मनले गर्दछ। यस्तो प्रकारले कुनै न कुनै एउटा न एउटाले कर्म गरिरहन्छ। त्यो गुणहरूद्वारा उसलाई त्यो कर्ममा प्रेरित गराइएको हुन्छ, त्यो गरिरहन्छ। आफ्नो वशमा हुँदैन, उसले नचाहे पनि त्यो कर्म गरिरहन्छ। यस्तै प्रकारले वासनाहरू प्रकृतिका वशमा भएर ब्रह्म ज्ञानीदेखि अतिरिक्त सबै प्राणीहरू चुपचाप लाएर बस्न सक्दैनन्। कोही पनि कुनै न कुनै कर्ममा प्रवृत्त भइरहेका हुन्छन्। तर यसको विपरीत ब्रह्मज्ञानी व्यक्ति निर्विकल्प समाधि रूप अग्निद्वारा प्रकृतिका गुणहरूलाई नष्ट गरेर ब्रह्मनिष्ठ भएर रहन सक्दछ। जस्ता प्रकारले अग्निले रुईलाई डढाएर भस्म गराउँदछ, त्यस्तै प्रकारले ब्रह्मज्ञानी व्यक्तिले आफ्नो ज्ञान अग्निद्वारा त्यो प्रकृतिका गुण कार्यहरू सबैलाई मिथ्या जानेर असत जानेर त्यसलाई जलाएर उच्छेद गरेको हुन्छ, नष्ट गरेको हुन्छ। ती सबै जलेका हुन्छन्। त्यस कारणले गर्दाखेरि जस्ता प्रकारले वायुले माने हावाले पर्वतलाई हल्लाउन सक्दैन, त्यस्तै प्रकारले तत्त्वज्ञानी व्यक्तिलाई गुणहरूले विचलित गराउन सक्दैन। गुणहरूद्वारा विचलित हुँदैनौँ, अविचल रूपले ब्रह्मनिष्ठमा संलग्न रहन्छौँ। किन्तु निष्क्रिय ब्रह्मात्मा स्वरूपद्वारा चुपचाप बसिरहन्छौँ। निष्क्रिय ब्रह्मस्वरूप जानेर त्यसमा आनन्दसँगले आनन्द लिन्छ। किनभने उदासीनको समान बसेको गुणहरूद्वारा चलायमान गर्न सकिँदैन। यस्तै प्रकारले स्मृति वचन पनि छ, उदासीन वदासीन गुणहरू नविचाल्यते। त्यो उदासीन छ, न्युट्रलमा बसेको छ, तटस्थ छ, उसलाई गुणहरूद्वारा विचलित गराउन सकिँदैन। यस्तो प्रकारले बताइएको छ। यसकारण एक ब्रह्मज्ञानी व्यक्ति मात्रै चुपचाप रहन सक्दछ। त्योदेखि अतिरिक्त अरू सबै केही न केही कुनै न कुनै कर्मका जालमा फँसेका हुन्छन्, कुनै न कुनै कर्महरू गरिरहन्छन्। यस्तो प्रकारले यहाँ भगवान्ले बताउनु भयो। सबै कर्मको त्याग गरेर हात पाउ आदि इन्द्रियहरूलाई रोकेर बाहिरदेखि चुपचाप भएर छानुको समान निश्चल भएर अवस्थित हुन सक्दछ कि सक्दैन भनेर यस्तो प्रकारको जिज्ञासा हुन्छ। यहाँ कुनै पनि व्यक्ति हात पाउ चुपचाप लागेर हात बाँधेर एकदम चुपचाप लागेर चाहिँ शान्तसँगले बस्न सक्दछ, कोही भन्दाखेरि बस्न सक्दैन कोही पनि। यदि कोही बस्यो भने पनि त्यो बाहिरबाट भले बसोस्, तर मनले बसेको हुँदैन। मनले केही न केही सोचिरहेको हुन्छ, मनद्वारा कुनै न कुनै कर्महरू गरिरहेको हुन्छ। किनभने बन्ध र मोक्षको स्वरूप र आफ्नो अधिकारलाई नजानेर निष्फल र अधिक कष्टयुक्त कर्मसँग के हुने, किन कर्म गर्ने? आफ्नो स्वरूपलाई जसले जानो, स्वरूपलाई साक्षात्कार गरेर सबै कर्मलाई जगतलाई मिथ्या मानेर ब्रह्मज्ञानी भएर बस्यो भने त्यो सम्भव छ। तर ब्रह्मज्ञान छैन, तत्त्वज्ञान छैन, त्यतिकै कर्मलाई परित्याग गरेर छोडेर चुपचाप लागेर बस्छु भन्दा हुँदैन, त्यो सम्भव हुँदैन। यस्तो प्रकारको दुरहङ्कारको मुक्तिको साधना समस्या वैदिक कर्महरूलाई त्यागेर जो चुपचाप बस्दछ त्यो दुराचारी हो।
माने जसलाई ब्रह्मज्ञान छैन, तत्त्वज्ञान पनि छैन, कर्म पनि परित्याग गर र चुपचाप लागेर आलसी भएर बसिरहेछ, अब केही गर्दैन भने त्यस्तो व्यक्तिलाई मिथ्याचारी भनिन्छ। यही विषयलाई बताउँदै भगवान बताउनुहुन्छ, कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार च उच्यते। अर्थात् कर्तव्य अकर्तव्यका विवेक शून्य, कर्तव्यको बोध पनि छैन, अकर्तव्यको बोध पनि छैन। जस्ता आजका प्राय मानिसहरू त्यस्ता छन् जसलाई कर्तव्य अकर्तव्यको केही ज्ञान छैन। पैसा कमाउनु खानुदेखि उपरान्त केही जानकै छैन मनुष्यले। हो त, कर्तव्य र अकर्तव्यका विवेकले रहित जो कुनै पनि व्यक्तिले कर्मेन्द्रियहरूलाई संयम गर, उसले बाहिर केही कर्मै गर्न छोडो, केही कर्म गर्दैन, तर मनले विषयको चिन्तन गरिरहन्छ। बाहिरबाट हेर्दा चाहिँ चुपचाप बसिरहेछ, तर मनले चाहिँ नाना प्रकारका विषयको चिन्तन गर्दछ भने त्यो व्यक्तिलाई सज्जनहरूद्वारा आत्मवञ्चक भनेर बताइएको छ। माने त्यो मिथ्याचारी हो, त्यो आडम्बरी हो। जो बाहिरबाट हेर्दा चाहिँ बडा शान्त भएर बसिरहेछ, एकदम चुपचाप बसिरहेछ, तर मनले नाना प्रकारका विषयहरूको चिन्तन गरिरहन्छ भने त्यसलाई मिथ्याचारी, मिथ्यावादी भनेर सज्जनहरूले बताएका छन्। यस्तो प्रकारले यहाँ भगवानले बताउनुहुन्छ। विमूढ यानि कर्तव्य र अकर्तव्यको विवेक छैन, त्यसलाई के गर्नुपर्ने हो जीवनमा त्यो पनि थाहा छैन, कुन चाहिँ नगर्नुपर्ने हो त्यो पनि थाहा छैन, कर्तव्य अकर्तव्यको कुनै बोधै छैन, त्यो मनमा कुनै प्रकारको विवेक शक्ति पनि छैन। त्यस्तो प्रकारको विमूढ आत्मा, त्यसलाई भनिन्छ विमूढ आत्मा भनेको मूर्ख, परम मूर्ख हो। त्यस्तो प्रकारको विमूढ आत्मा भएर आफ्नो कर्तव्य मुक्तिको साधनलाई पनि छोड, वैदिक कर्म पनि गर्दैन। जो वैदिक कर्महरू छन् आफ्नो मुक्तिको साधन, कालान्तरमा गएर त्यो अन्तकर्ण शुद्धिको साधन भएर मोक्षका लागि परम्परा साधन सिद्ध हुने जो वैदिक कर्तव्यहरू छन्, सन्ध्या बन्धन छन्, दान पुण्य तीर्थाटन इत्यादि तपस्या ध्यान साधना जति पनि छन्, त्यो केही पनि गर्दैन। उसले मन्त्र जप उपासना भक्ति केही पनि गर्दैन। सबै प्रकारका वैदिक कर्मलाई पनि परित्याग गर्यो र कर्मेन्द्रियहरूलाई चुपचाप लागेर रोक्यो, बाहिरबाट आँखालाई पनि चिम्लेर बस्यो, तर मनले चाहिँ विषयको चिन्तन गरिरह्यो। बाहिरबाट चाहिँ अब सबै परित्याग गरेर छोड्यो, तर मनले चाहिँ त्यो विषयको चिन्तन गरिरह्यो। कर्मेन्द्रियहरूलाई त संयम गर, बाहिरबाट रोकेर आँखालाई पनि बन्द गर, हात खुट्टा पनि चुपचाप लागेर बस्यो, हात बाँधेर बस्यो, खुट्टा पनौटी कसेर बस्यो। तर अब त्यो बसेर गर्ने के, त्यो त ज्ञान छैन उसलाई। अनि विषयको चिन्तन गर्न थाल्यो, प्लान बनाउन थाल्यो। त्यहाँदेखि भित्रभित्र मनमा मनुष्यले ध्यानमा बसेको हुन्छन्, फ्युचर प्लान बनाइरहेको हुन्छ, नाना प्रकारका प्लानहरू बनाउन थाल्यो। त्यहाँदेखि योजना बनाउँछ, विषयको चिन्तन गर्दछ, मनमा नै विषयको चिन्तन गरिरहन्छ भने त्यस्तो प्रकारको व्यक्ति मिथ्याचारीको हुन्छ। तर हेर्दा भन्न चाहिँ म ब्रह्मज्ञानी हुँ भन्छ, फेरि भन्न चाहिँ के भन्छ भने म ब्रह्मज्ञानी हुँ भन्छ। जस्तो प्रकारका आधाभूतका आत्मज्ञानी, तथाकथित आत्मज्ञानीहरू जो प्रशस्त पाइन्छन् हो तिनीहरू जस्तै बाहिरबाट केही गर्दैनन्, सब कर्तव्य छोडे तिनीहरूले, तर मनबाट चाहिँ सबै प्रकारका विषयको चिन्तन गरेर बसिरहन्छ। तर भन्न चाहिँ म ब्रह्मज्ञानी हुँ भन्छ। यस्तो प्रकारको व्यक्ति छ भने त्यो व्यक्ति मिथ्याचारी भनिन्छ, त्यसलाई आडम्बरी भनिन्छ, पाखण्डी भनिन्छ त्यसलाई। उसले भन्छ म त सबै कुरो त्याग गरेर म त कृतार्थ भएको एकदम भन्छ, तर हुँदैन त्यो कृतार्थ वास्तवमा। त्यो मिथ्याचारी हो, असदाचारी हो, कपट गर्नेवाला हो, देखावटी आत्मवञ्चक हो त्यो। यस्तो प्रकारले शिष्ट पुरुषहरूले सज्जन व्यक्तिले बताएका छन्। यो अर्थ हो। अब चुपचाप लागेर बस्नको लागि त बोध हुनु पऱ्यो नि त, ज्ञान हुनु पऱ्यो। पहिला सबै शास्त्रको अध्ययन गर्नु पऱ्यो, सत्सङ्ग ध्यान चिन्तन मन्त्र उपासना पुराचरण सब गरेर चित्त शुद्ध भएर वेदान्तको श्रवण मनन गरेर त्यो बोध परिपक्व भएर दृढ भइसकेपछि त्यहाँदेखि सबै सन्यास लिएर त्यहाँदेखि वेदान्तको स्वाध्याय गर्दै चिन्तन गर्दै मार्गदर्शन गर्दै स्वयं पनि आनन्दले बस्न सक्दछ। तर अब त्यो केही पनि छैन, बोधहरू कुनै शास्त्रको स्वाध्याय पनि छैन, अध्ययन पनि छैन, विवेक पनि छैन, केही छैन। कुनै अब लाग्यो, कुनै सम्प्रदायमा लाग्यो होला, कुनै कोही पन्थमा लाग्यो होला, कुनैले एक दुईवटा त्यसै
यो 2-4 पुस्तक पढ्यो होला, बस यति गरेर त्यहाँदेखि म चाहिँ ब्रह्मज्ञानी हुँ भन्छ, सबै कुरो छोडिदिन्छ बाहिरबाट र चुपचाप लागेर बस्छ। तर मनले चाहिँ बारम्बार विषयको चिन्तन गरिरहन्छ भने त्यस व्यक्तिलाई ज्ञानी मानिँदैन, त्यो पाखण्डी हो, त्यो दम्बी हो। यस्तो प्रकारले यहाँ भगवानले बताउनुहुन्छ। योबाट यो सूचित हुन्छ कि श्रवणका लागि माने वेदान्त श्रवणका लागि अथवा अन्य कारणहरूद्वारा सन्यासको ग्रहण गरेर श्रवण आदि नगरेर बेस जीविका चलाउनेवाले जो यदि सन्यासीमा पनि म कृतार्थ हौँ भन्ने खालको भाव छ भने त्यो पनि मिथ्या भनेर जान्नुपर्दछ। भने यो तात्पर्य के छ त भन्दाखेरि अर्को सूचना, यो सामान्य गृहस्थीका लागि व्यवहारिक व्यक्तिका लागि मात्रै होइन, यो जो सन्यासी साधु सन्त नामका जति पनि छन् उनीहरूका लागि पनि यो नियम हो। केही समय भर्खरमा घुमेर आएको बाहिरबाट सबैतिर पुगेर तिनीहरूको त्यही हालत छ। कोही चुपचाप लगाएर बस्न सक्दैन, किनकि शास्त्रीय स्वाध्याय पनि छैन, चिन्तन पनि छैन। बडा बडा आश्रम बनाइरहेछन्, गौशाला खोलिरहेछन्, नाना प्रकारका ती सबै प्रपञ्चहरू इत्यादि गरिरहेछन्। त्यहाँदेखि ब्रह्मचिन्तन केही पनि छैन। अब वेशभूषा त साधु सन्यासीको छ, सुन चाँदीका थाल बटुकामा भोजन गर्दछन्। त्यहाँदेखि बढी इत्यादि सबै विषय भोग जति राजसी भोग बेला सबै उनीहरूका पासमा उपलब्ध छ। तर ब्रह्मचिन्तन छ भनेर सोध्यो भने छैन। बडा यहाँ आश्रम बनाउनु छ, वहाँ आश्रम बनाउनु छ, वहाँ यस्तो गर्नुपर्ने छ, वहाँ यस्तो गर्नुपर्ने छ भन्ने कुरो सुनिन्छ। तर आज म यति घन्टा चाहिँ ब्रह्मचिन्तनमा बसेँ, समाधिमा बसेँ, त्यसले यो ग्रन्थको आज मैले चिन्तन गरेँ, स्वाध्याय गरेँ, आज मैले तैत्तिरीय उपनिषद अथवा ईशावासी उपनिषदको गहिरोमा चिन्तन गरेँ भने त्यस्तो प्रकारको सुन्न पाइँदैन। बडा विचित्र छ संसार। त्यस कारणका धेरै बाहिरबाट त सबै कुरो त्यागे सन्यासी वेशभूषा सबै देखिन्छन्, तर मनमा चाहिँ त्यो सबै त्यो विषयको लौकिक विषयको भौतिक विषयको चिन्तन गरेर बसिरहन्छ भनेदेखि नै त्यसलाई र फेरि पनि म कृतार्थ हौँ, म सन्तुष्ट हौँ भन्छ भने त्यस व्यक्तिलाई योगी सन्यासी मानिँदैन। त्यस व्यक्तिलाई पाखण्डी दम्बसारी मिथ्यावादी मानिन्छ। यस्तै प्रकारले भगवानले यहाँ स्पष्ट रूपले बताइदिनु भयो। यस्तै प्रकारले बताउँदै अब अगाडि बताउनुहुन्छ, अनात्मज्ञ मुमुक्षुका लागि कर्म सन्यासको अपेक्षा कर्मयोग नै श्रेष्ठ छ भनेर बताउनुहुन्छ। जो तत्त्वज्ञान छैन, जसलाई आत्मबोध छैन, यथार्थ ज्ञान छैन भने त्यस व्यक्तिले कर्मलाई परित्याग गर्नु उचित छैन। उनीहरूले कर्म सन्यास नगरेर, कर्मलाई परित्याग नगरेर कर्मयोग गर्नु नै श्रेष्ठ छ, कर्मयोगको अनुष्ठान गर्नु नै श्रेष्ठ छ। यो कुरो बताउनको लागि भगवान भन्नुहुन्छ, यस्त्वेन्द्रियाणि मनसा नियम्यारभतेर्जुन कर्मेन्द्रियै कर्मयोगमसक्तः विशिष्यते। जुन व्यक्तिले मनद्वारा इन्द्रियलाई संयम गरेर, जो व्यक्तिले मनद्वारा इन्द्रियहरूलाई संयम गरेर वशम गरेर आसक्ति रहित भएर, आसक्तिबाट मुक्त भएर कर्मेन्द्रियहरूद्वारा, यी जो कर्मेन्द्रियहरू छन् 5वटा, 2टा हात 2टा खुट्टा उपच पायु वाणी, यी कर्मेन्द्रियहरूद्वारा, यी मध्ये अब कर्म कुनले गरिन्छ भन्दा हात पाउ र वाणीद्वारा गरिन्छ। यी कर्मेन्द्रियहरूद्वारा श्रौत र स्मार्त कर्महरूको अनुष्ठान गर्दछ। जो व्यक्तिले मनद्वारा सबै इन्द्रियलाई संयम गरेर आसक्तिरहित भएर कर्मेन्द्रियहरूद्वारा श्रौत र स्मार्त कर्महरूको अनुष्ठान गर्दछ। शास्त्रीय कर्म 2 प्रकारका छन्, एउटा श्रौत कर्म न अर्को स्मार्त कर्म। यो 2 प्रकारका कर्महरू गर्दछ भने त्यो पूर्वोक्त आत्मवञ्चक कर्मयोगको अपेक्षा यो उत्तम हो। भन्नुको तात्पर्य जो भन्दा पहिले बताइयो नि, जो बाहिरबाट त हेर्दा साधु सन्यासी जस्तो छ तर भित्रबाट विषयको चिन्तन गरिरहन्छ भने त्यस्तो प्रकारको व्यक्तिको अपेक्षा त्यो व्यक्ति भन्दा चाहिँ जो व्यक्तिले कर्मेन्द्रियहरूलाई मनद्वारा संयम गरेर सबै कर्मेन्द्रियहरूद्वारा श्रौत र स्मार्त कर्महरूको अनुष्ठान गर्दछ त्यो व्यक्ति श्रेष्ठ हो। यस्तो प्रकारले यहाँ बताउनको लागि भगवानले यहाँ भन्नुभयो र यसै विषयलाई यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा पनि बुझिन्छ। यहाँ बताउनुहुन्छ, पहिलेको अपेक्षा यस्तो शिष्यता देखाउनको लागि यहाँ श्लोकमा तु शब्दको प्रयोग गर्नुभएको छ।
अब यहाँ बताउनुहुन्छ जो कुनै पनि व्यक्ति अनात्मज्ञ भनेको आत्मतत्त्वको बोध छैन, अज्ञानी छ तर पनि मुमुक्षु छ, मोक्ष चाहन्छ भने त्यस्तो व्यक्तिले कर्म सन्यास नगरिकन, माने कर्मलाई परित्याग नगरिकन चक्षु आदि इन्द्रियहरूलाई, इन्द्रिय समूहलाई मनद्वारा वशम गरेर, माने तिनीहरूलाई राग द्वेषयुक्त हुन नदिकन, कुनै कर्मको फलप्रति राग कसैप्रति घृणा हुन नदिकन तिनीहरूलाई संयम गरेर राग द्वेष रहित भएर सबै दोषहरूबाट मुक्त भएर भित्रैबाट नियमन गरेर त्यसलाई मनबाटै ती इन्द्रियलाई सबैलाई वशमा गरेर असक्त माने फलको अभिलाषा नराखिकन, कुनै फलको इच्छा नराखिकन ईश्वर अर्पण बुद्धिद्वारा, माने परमात्माको आराधना बुद्धिद्वारा वाणी आदि कर्मेन्द्रियहरूद्वारा, वाणी जो छ, शरीर छ, इन्द्रिय छन्, यिनीहरूद्वारा श्रौत अथवा स्मार्तरूप कर्म योगको आरम्भ गर्दछ। श्रुति सम्मत कर्म गर्दछ अथवा स्मृति ग्रन्थले बताए अनुसार कर्म गर्दछ, शास्त्रीय कर्म गर्दछ। तत्त्वज्ञान छैन तर पनि मनद्वारा इन्द्रियलाई वशमा गरेर श्रद्धा भक्तिपूर्वक ईश्वर अर्पण बुद्धिद्वारा कर्मेन्द्रियहरू र मन वाणीले श्रौत र स्मार्त कर्मको अनुष्ठान गर्दछ। श्रौत कर्म र स्मार्त कर्मयुगको अनुष्ठान गर्दछ, आरम्भ गर्दछ। श्रद्धापूर्वक चित्त शुद्धिको लागि कर्म गर्दछ, कुनै फलका लागि होइन, केवल चित्त शुद्धिका लागि। चित्त शुद्ध भन्ने उद्देश्यले कर्म गर्दछ भने मोक्ष साधनभूत कर्मयोगको निष्ठा हुनाले गर्दाखेरि उसलाई कर्मयोगी मानिन्छ। त्यो कर्मयोगी हो, कुनै स्वार्थ पनि छैन, सदाचारी छ, शास्त्रीय कर्मको अनुष्ठान गर्दछ, मन वाणीद्वारा सबै प्राणीहरूप्रति प्रेम श्रद्धा भक्तिपूर्वक गर्दै सबैको सेवा परोपकार प्रातःकालदेखि सायंकालसम्मका जति पनि शास्त्रीय कर्तव्यहरू छन्, कर्महरू छन्, ती सबै कर्महरू गर्दछ। मोक्ष साधनभूत कर्मयोगमा निष्ठा हुनाले गर्दाखेरि त्यसलाई कर्मयोगी मानिन्छ। र यस्तो प्रकारको कर्मयोगी पूर्वोक्त दाम्भिक कर्म सन्यासी भन्दा श्रेष्ठ छ। जो चाहिँ सबै कर्मलाई परित्याग गरे सन्यासले, त्यहाँबाट फेरि परिग्रहमा लाग्यो। सन्यास लिँदा सब परित्याग गरेको हुन्छ, आश्रम वश्रम खुट्टी सुट्टी केही नबनाउनु भन्ने छ विधानमा। तर पनि अब त्यो लिइसकेपछि फेरि फँसे, सबै त्यो विषयमा पहिलेको भन्दा बेसी गरेर जकडिए भने तिनीहरूको अपेक्षा यो अज्ञानी जो छ कर्मयोग गर्ने कर्मयोगी हो, यो कर्मयोगी श्रेष्ठ छ, जसले चाहिँ मनद्वारा इन्द्रियलाई संयम गरेर राग द्वेष रहित भएर ईश्वर अर्पण बुद्धिद्वारा कर्मयोगको अनुष्ठान गर्दछ भने यस्तो प्रकारको कर्मयोगी श्रेष्ठ छ। अतः मनुष्यले दम्भ नगरिकन ज्ञानको इच्छा त मुमुक्षु छ भने वेदान्तको श्रवण गर्दै कर्मयोगको पनि अनुष्ठान गर्दै जानुपर्दछ। र जहिलेसम्म ज्ञानमा परिपक्वता हुँदैन तहिलेसम्म कर्मयोगको पनि अनुष्ठान गरिरहनु पर्दछ। तर ध्यान गर्छु चिन्तन गर्छु भन्ने धारणा राम्रो हो, तर ध्यानै लागेन, चिन्तनै भएन, ध्यान गर्न चिन्तन गर्न बस्दा अब ब्रह्मचिन्तन हुँदैन, ईश्वरको ध्यान हुँदैन, ईश्वरको मन्त्र नाम जपिँदैन, अरू फाल्टु फाल्टु नाना प्रकारका विषयको चिन्तन हुन्छ भने त्यसको अपेक्षा निरन्तर श्रद्धा भक्तिपूर्वक कर्म गरेर आफ्ना मनलाई ईश्वरमा लगाउन सक्नु पर्दछ। जे पनि गरिन्छ ईश्वरको सेवा गरिँदैछ, जे पनि गरिँदैछ ईश्वरको सेवा। ईश्वर त सर्वव्यापक छन्, ईश्वरदेखि भिन्न त केही पनि छैन। त्यस कारणले गर्दा जे पनि गरिँदैछ ईश्वरको सेवा गरिँदैछ भनेर ईश्वर अर्पण बुद्धिले सत्कर्म गर्नु पर्यो, असत्कर्म होइन। सत्कर्म गर्दै त्यस्तै प्रकारले अग्रसर हुँदै साधनामा प्रगति गर्न सकिन्छ। यस प्रकार भगवानले यहाँ बताउनु भयो। यस प्रकार आजको विषयलाई बताइयो। आजलाई यति नै। हरिओम तत्सत।